यस्तोले हो मार्ने यस्तोले सो हेलो एन्ड नमस्ते एभ्री वान. आज चाहिँ हामी त्रिशुलीतिर जान लागिरहेको छौँ है. आज तिहार पनि है. ह्याप्पी तिहार सबैजनालाई. आज चाहिँ हाम्रो काफले फ्यामिली चाहिँ राइडको लागि जाँदैछ. सो हेलो एन्ड नमस्ते एभ्री वान. वेलकम टु माई युट्युब च्यानल. सो आज चाहिँ तिहार हो. आई विल लाइक टु विस इच एन्ड एभ्री वान है ह्याप्पी दिपावली. सो आज चाहिँ हामी फ्यामिली राइड जान लागिरहेका छौँ है त्रिशुलीतिर गोर्खा बिच रिसोर्ट. पछाडि चाहिँ बसन्त ड्याडी अनि पछाडि चाहिँ मम्मी यता हुनुहुन्छ. मम्मी यता हेर्नु ल. ए हाम्रो मम्मी यहाँ हुनुहुन्छ है. अब लेट्स कन्टिन्यू विथ द प्लट. अहिले चाहिँ हामी सतुङ्गलतिर आइपुग्यो. हाम्रो ड्याडी रेडी पोजिसन भनेर त हामी ड्याडी होइन. सो अहिले चाहिँ हामी थानकोट चेकपोस्ट आइयो. आज चेकिङ भइरहेको छ कि छैन थाहा भएन. यताबाट जान्छौँ. सो बाई बाई काठमाडौँ. विल सी यु टुमारो है. थानकोट चेकपोस्ट है नि ल. सो अब यहाँबाट सुरु हुन्छ असली मजा. डाँडा टाँडा हरियाली. ओ माई गुडनेस यु क्यान सी दिस है. ड्याडी कस्तो हुँदैछ? सो मम्मीसँग हाइवे चाहिँ यो फर्स्ट टाइम हो हाम्रो है. ड्याडीसित त हिँडिरह हो. मम्मी डराइरहेको छ जस्तो लागिरहेछ. सो अब हामी चाहिँ नौबिसी गएर रोप्छौँ है. चियासिया खानुपर्छ त्यति अन्त चाहिँ. यहाँबाट नौबिसी चाहिँ 25 किलोमिटर जति छ. राफ्टिङ गर्ने भन्दा जान लगाइरह हो. भोलि अब के हुन्छ यस्तै मौसममा. सो अहिले चाहिँ हामी एकछिन ब्रेकमा छौँ है सबैजना. यो चाहिँ कुन ठाउँ हो भन्ने हामीलाई थाहा छैन होइन. एज यु क्यान सी हामी नौबिसेनिर छौँ होला सायद. सो राइड कस्तो भइरहेको छ? एकदमै इन्जोय छ है गाइस. अलिकति घाम नलाएर चाहिँ मजा आएको छैन. अरू पर्फेक्ट छ. अहिले चाहिँ हामी खानी खोला आइयो है. खानी खोला घाटी. यता चाहिँ बजारै रहेछ. यस्तोले यस्तोले हो मार्ने यस्तोले. बजार आज सुनसानै रहेछ. टिटाको दिन भएर पनि होला है मेबी. अब
अब यहाँबाट पोखरा चाहिँ 173 रे नौ से खोला अब हामी चितलाङ पालुन टिस्टुङ जानु पऱ्यो नि यो बाटो पनि जान्छ माथिल्लो बाटो तर अहिले चाहिँ हामी यो बाटो जान्छौँ हाम्रो ड्याडी चाहिँ क्यामराम्यान बन्ने हुनुहुन्छ अहिले चाहिँ होइन अब हामी गोर्खा बिच रिजोर्टतिर चाहिँ कति 2 बजीतिर पुग्छौँ होला सायद है हेरौँ कति बजी पुगिँदो रहेछ यो त अब भन्नै परेन है यु क्यान सी दिस थ्याङ्क यू सर ल अब यस्तो अब चाडबाडको बेलामा पनि अब चेकिङ गरेर बस्नु परिरहेछ अब यति सरले त दुःखै हो नि होइन ह्युज रेस्पेक्ट क्या त्यसैले नै हो हजुर यो कोभिडको टाइममा त फ्रन्टलाइन वर्कर्सहरूलाई धेरै नै गाह्रो भएको थियो होइन अब चाहिँ जति जति उता उता जाँदैन खोला साइड आउँदैछ यति उसले अहिले चाहिँ हामी मलेटको बजार है एज यु क्यान सी दिस योभन्दा नि अलि उता चाहिँ बजार हो मलेटको होइन यहाँ फोन हाल्नु सो अहिले चाहिँ हामी मलेटको बजारमा छौँ है मलेटको सो यसो खासा त खाएर अब चाहिँ हामी मलेखुबाट अगाडि बढ्दैछौँ है अब गोर्खा बिच रिजोर्ट चाहिँ यहाँबाट 34 किलोमिटर छ अरे है मलेखु बजार यो चाहिँ कुन पर्दा हो बेनीघाट हामी कुन ठाउँ अरे तुमलिङटार नजिकै छौँ है अब यहाँ त गोर्खा बिच रिजोर्ट धेरै छैन जस्ट 15-20 मिनटको बाटो होला म पहिले छौँ है यता यो चाहिँ तिर्सुली साइड भइहाल्यो तिर्सुली खोला हामी यता है र कस्तो हुँदैछ त एक्सपिरियन्स एकदम रमाइलो छ रमाइलो छ है मम्मी एकदम रमाइलो
So, oil it. I'm here. Gorkha Beach Resort. I'm here. Just over. Heading towards our room. That's all right. Can see this, eh? So guys, अब हामी स्विमिङ स्विमिङ हान्न जान्ल डेडीले त हान्दैन मम्मीमा परवाट हाँस मम्मी त परवाट हाँस्दै हुनुहुन्छ है गोर्खा बीच रिसोर्ट अहिले यस्तो यस्तो भ्लग चाहिँ पुरा भ्लग चाहिँ रिपोर्ट चाहिँ अहिले साँझको उसमा हुन्छ है सो स्टे ट्युन्ड गाइस बाइ I'm going to go to the hospital.